Ottish.com. Learn anywhere, anytime. नमो नमः सर्वेभ्यो नमो नमः। सबैलाई नमस्कार छ, सबैलाई हार्दिक स्वागत छ। आजदेखि हामी प्रारम्भिक संस्कृत सुरु गर्न गइरहेका छौँ। हामीले पहिला यहाँहरूलाई सूचना गरेका थियौँ, हामी चाँडै नै संस्कृत लिएर आउँदैछौँ, संस्कृत कक्षा लिएर आउँदैछौँ। आज हामीले संस्कृत कक्षा प्रारम्भिक संस्कृत कक्षा लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। हाम्रो आज पहिलो पाठ प्रथम कक्षा र प्रथम कक्षामा पनि पहिलो पाठ रहेको छ। हामीले प्रत्येक कक्षालाई प्रथम पाठ, द्वितीय पाठ, तृतीय पाठ यसरी छुट्याएका छौँ र यो प्रथमा कक्षा यहाँहरूले देख्नुहुन्छ। प्रथमा कक्षाको प्रथमः पाठः। प्रथम पाठ संस्कृतमा भन्नु पर्यो भने प्रथमः पाठः। यसको शीर्षक संस्कृत भाषाका वर्णहरू। हामी संस्कृत भाषा सिक्न गइरहेका छौँ। संस्कृत सिक्दाखेरि मलाई एकदमै प्रारम्भिक संस्कृत सबैभन्दा सामान्य कुराबाट सिक्न मन छ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले संस्कृत भाषाको विशाल फाँटमा प्रवेश गर्नुभन्दा पहिला यसको सबैभन्दा सानो एकाइ हामीले वर्णहरूबाट सुरु गर्छौँ। वर्ण भनेको भाषाको सबैभन्दा सानो एकाइ हो। भाषालाई हामीले टुक्रा पार्दै गर्दै गयौँ भने सबैभन्दा सानो टुक्रा भनेको वर्ण हुन्छ र संस्कृत भाषाको वर्णदेखि नै हामी संस्कृत भाषाको विशाल वाङ्मयभित्र प्रवेश गर्दैछौँ। अब स्वर वर्ण, हामीले संस्कृत भाषाका वर्णहरूलाई सबैभन्दा पहिला दुई वर्गमा विभाजन गर्छौँ। एउटा स्वर वर्ण र अर्को व्यञ्जन वर्ण। नेपाली भाषाका पनि वर्णहरू स्वर वर्ण र व्यञ्जन वर्णमा विभाजित हुन्छन् र हामीले अङ्ग्रेजीमा पनि वर्णहरूलाई भावल्स र कन्सोनेन्ट दुई वर्गमा विभाजन गरेर पढेका छौँ। पक्कै यहाँहरूले पढ्नुभएको छ। र अङ्ग्रेजीको भावेल्स भन्छौँ, त्यो संस्कृतमा स्वर वर्ण भनिन्छ। र हेर्नुहोस् त, हामी वर्णको परिभाषा केही पढ्दैनौँ, केवल वर्णहरू मात्र चिन्छौँ। संस्कृतका स्वर वर्ण हेर्नुहोस्, यहाँ क्रमशः दिएको छ। अ, आ, इ, ई, उ, ऋ, री, ऋ, ए, ऐ, ओ, औ, अह। हामीले नेपालीमा पनि पढेका छौँ। यी संस्कृत भाषाबाटै आएका वर्णहरू हुन्। यी वर्णहरूलाई हामीले अझै पनि एकचोटि हेरौँ। यसको उच्चारण अ, आ, ई, उ, ऋ, ऋ, ए, ओ, ऐ, औ, अह। हामीलाई यी उच्चारण गर्दाखेरि अलिकति झुक्किने भनेको ए र ऐ। ए, ऐ, ओ, औ, अह। यी वर्णहरू हामीले संस्कृत भाषाका स्वर वर्ण भनेर चिन्छौँ। अब यहाँहरूले प्रत्येकले उच्चारण गर्नुहोला। अ, आ, ई, उ, ऋ, ऋ, ए, ओ, ऐ, औ, अह। यी स्वर वर्णहरू हुन्। यी स्वर वर्णहरूलाई हामीले ह्रस्व वर्ण र दीर्घ वर्ण भनेर छुट्याएका छौँ।
हामीलाई व्यवहारमा कहिलेकाहीँ ह्रस्व वर्ण र दीर्घ वर्ण झुकिरहन्छ। यो ह्रस्व हो कि यो दीर्घ हो, अझै विद्यार्थीहरू त यताबाट कि यताबाट भन्ने गर्छन्। यहाँहरूलाई पनि ह्रस्व वर्ण कुन हो, दीर्घ वर्ण कुन हो भन्ने यदि कहिलेकाहीँ सन्देह हुन्छ भने आज त्यो सन्देह मेटाउँ हामी। हेर्नुहोस् त, ह्रस्व वर्ण, यी स्वर वर्णहरूमध्येमा केही वर्णहरू ह्रस्व वर्ण छन्। हेर्नुहोस् त, अ, इ, उ, ऋ, लृ, यी वर्णहरू ह्रस्व वर्ण हुन्। अ, यसको उच्चारण छोटो हुन्छ, अ। इ छोटो इ हो, पहिला छटाई बढाई भनेर पढ्ने चलन थियो। अहिले हामी अ, इ, उ, ऋ, लृ यी 5 वटा वर्णलाई ह्रस्व वर्ण भनेर चिन्छौँ। यहाँहरूले ह्रस्व वर्ण भनेर नझुक्किनु होला। अब अ, इ, ईमा केही पनि छैन, जस्तो माथि लागेको छैन। उमा पनि केही जोडिएको छैन, उ, ऋ, लृ यी 5 वटा वर्ण ह्रस्व वर्ण हुन्। यिनीहरूको उच्चारण छोटो हुन्छ, अ, इ, उ, ऋ, लृ। अब दीर्घ वर्ण, दीर्घ वर्ण भनेको उच्चारण गर्दा अलिक लामो उच्चारण हुने। हेर्नुहोस् त, आ, इ, उ, ऋ, ए, ऐ, ओ, औ, अम, अह यी दीर्घ वर्ण हुन्। यिनीहरूलाई एकचोटि फेरि चिनौँ। आ, हेर्नुहोस् त, अ छोटो थियो भने आ भन्दा लामो भयो, आ। इ, मास्तिरको इमा केही जोडिएको छैन, ह्रस्व इमा। तलतिर हेर्नुहोस् त, इ, उ, ऋ, यो ऋ, उ अनि ऋ हेर्नुहोस् त, मास्तिर उमा केही पनि जोडिएको छैन, यसलाई उ मात्रै भनिन्छ। यो दीर्घ उ भनेको उ। अनि ऋ मास्तिर एउटा मात्रै यस्तो छ, यहाँ दुईवटा ऋमा डबल छ, हेर्नुहोस् त, दोहोरिएको छ, ऋ। ए सधैँ दीर्घ हो, ए भन्दा उच्चारण पनि लामो हुन्छ, ए, ओ, ऐ, औ, अम, अह। यो अम र अह किन दीर्घ हो भने यो अम भन्दा उता म जोडिएको छ, त्यसकारण यसको उच्चारण दीर्घ हुन्छ। र यो छन्दको लागि हो। म एकछिन पछाडि तपाईँहरूलाई भन्छु। यो छन्दमा यो अम र अह पनि दीर्घ मानिन्छ। यसरी हामीले वर्णहरू हेऱ्यौँ। हेर्नुहोस् त, यो स्वर वर्णहरू अ, आ, इ, इ, उ, उ, ऋ, ऋ, लृ, ए, ओ, ऐ, औ, अम, अह। त्यसमा 5 वटा ह्रस्व वर्ण छन्, अ, इ, उ, ऋ, लृ। अरू दीर्घ हेर्नुहोस् त, आ, इ, उ, ऋ, ए, ओ, ऐ, औ, अम, अह। यी संस्कृत भाषाका स्वर वर्णहरू हुन्। यहाँहरूले नेपाली पढ्नुभएको छ, देवनागरी लिपिमा लेखिएका जुनसुकै भाषामा यी हुने गर्छन्। यहाँहरूलाई केवल ह्रस्व र दीर्घमा अलिकति बढी मैले फोकस गरिरहेको छु, हेर्नुहोला।